Hello, namaste and welcome back to my channel, guys. So today we will be talking about FIFA World Cup 2022 official broadcast in Nepal. So without wasting any time, let's get started. Antata FIFA Vishwa Cup Nepal ma prasaran hune ya na hune bhanne bishay ko tungo lageko cha ra Nepal ma raheka football fans ka lagi pani ek khushi ra ek dukha ko khabar as a ma explain garna gairheko chu. So dherai dhilo nagari video lai sidhai सुरु गर. यसअघि मिडिया हबले 20 करोडको लगानीमा ब्रोडकास्टिङ राइट खरिद गरेको थियो र एस्टिमेटेड 40 करोडको इन्भेस्टमेन्टमा फिफा विश्वकप नेपालमा ब्रोडकास्ट गर्ने मिडिया हबको तयारी थियो र प्रति सेट अफ बक्स 500 रुपिज एडिसनल चार्ज लिँदै मिडिया हबले विश्वकप देखाउने विश्वकप ब्रोडकास्ट गर्ने तयारी गरेको थियो जस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो र त्यही मुद्दाको सिलसिलामा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै अर्को नोटिस नआउनुजेलसम्मका लागि एडिसनल 500 रुपिज चार्ज गर्न नपाइने गरी अन्तरिम आदेश जारी गरेको थियो भने आज भएको हियरिङमा सर्वोच्च अदालतले अन्तरिम आदेश उल्टाइदिएको छ र मिडिया हबलाई 500 रुपिज एडिसनल चार्ज गर्नको लागि पर्मिसन दिएको छ र मिडिया हबले नै फिफा विश्वकप नेपालमा ब्रोडकास्ट गर्ने पक्का भएको छ. तर नेपाली फुटबल फ्यान्सहरूले भने इतिहासमै पहिलोपटक फिफा विश्वकप आफ्नै घरमा आफ्नै टिभी सेटमा हेर्नका लागि अब एडिसनल 500 रुपिज पे गर्नुपर्ने हुन्छ. अब यो फैसला हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला. आजको लागि पनि भिडियो यति नै. थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला. वान टिम वान गोल. जय नेपाल.